भएको यो मार्चलाई फेरि पनि हामी बृहत नागरिक आन्दोलनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामी उत्पीडनहरू साटासाट गरौँ। हामी मानसिकताले एकाकार हौँ। हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। म तिम्रो हात दह्रो गरी समाउँछु। तिमी मलाई तिमी पुगेको ठाउँसम्म पुर्याऊ। त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा पुर्याइसकेकी थिएँ। साथीहरू, अघि हामीले संविधानको रक्षा गरौँ भन्ने नारा त लगायौँ होइन, तर हामी मनन पनि गरौँ यो संविधान यो देशको लागि आज अर्को पाइला चालेका छौँ। धन्यवाद प्रणितालाई र कलाकार साथीहरूलाई पनि धन्यवाद। आज हामी यो सिंहदरबारको गेटलाई यहाँबाट देख्न सकिने ठाउँबाट हामी केपी ओली सरकारलाई चुनौती दिन चाहन्छौँ। केपी ओलीलाई हिट्टा होस्। किनभने निर्मला पनि हामी नै हो, सम्झना पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो र आज भागरथी पनि हामी नै हो। पटक पटक हाम्रो बलात्कार हुन्छ तर सुन्ने कोही हुँदैन। ती भुइँ मान्छे आज सत्तामा छन्, फरक पर्दैन। सत्तामा जानको लागि भोट हाम्रै चाहिन्छ, फरक पर्दैन। याद राख्नुस्, आज मेरो भाषामा नजानुस्। भाषा त मलाई नेपाली आउँछ, फाटो फुट्टो अङ्ग्रेजी आउँछ, तर एउटा कुरा के भने विचार गर्नुस्, भोलि चुनाव हुन्छ, भोलि नभए पर्सि होला कि 2 वर्ष पछि हुन्छ, तर मेरो शब्द याद गर्नुस्, एकदम विचार गरेर याद गर्नुस्, मेरो भाषामा नजानुस् है। My vagina will vote you out. दरबार याद गर्नु, My vagina will vote you out. चाहिएको छैन हामीलाई, चाहिएको छैन। यो बृहत नागरिक आन्दोलन यही हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिएको छैन। जब सत्तामा पुग्छ उनले सबै कुरा बिर्सिन्छ, उनले आफूले भोगेको कुरा बिर्सिन्छ। आखिरमा के आयो त हिजो 40 वर्षभन्दा मुनिकालाई ओडाको चाहिने रे सिफारिस। सिफारिस चाहिन्छ, भोलि गएर बच्चा जन्माउनु पनि त्यही ओडाको सिफारिस चाहिने होला होइन। अब गाउँबाट आउनु पर्यो, प्रदेशबाट आउनु पर्यो, घरबाट आउनु पर्यो, तपाईहरू आउन पर्यो। मेरो त अब अर्ध पैसे भइसके, 3-4 दिन आउला म त सडकमा, तर अब किशोरीहरू आउने हो। तपाईहरू हकको लागि लड्ने हो, किनभने अब सिंहदरबारले सुन्ने, अब बालुवाटारले सुन्ने के डाँडा हो, फेरि थोकी के डाँडा होले सुन्ने हो। आज छ एक दिन वो आयो नारायण हिन्दीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन कम्युनिस्टका बुढा नेताहरू, यो पितृ सत्तात्मक सोचका नेताहरू आउँछ, खोज्दै म देखाउनु भन्छन्। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईहरूले देखाउनु
कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्, आउने चुनावमा माई बजाएन, योर बजाएन, लेखक अभियन्ता डाक्टर अर्चना थापालाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई अभिवादन। मेरो बोलीको तपाईहरू सुन्नुहुन्छ, बुझ्नुहुन्छ? किनकि हाम्रो सरकारले महिला उभिएर बोल्न थाल्यो भने त्यो ट्याउ ट्याउ भन्छ। सरकारले भन्छ महिला उभिएर बोल्न थाल्यो भने त्यो अर्थहीन ट्याउ ट्याउ हो। के हामीले यस्तै प्रजातन्त्रको कल्पना गरेका थियौँ? जब देशमा प्रजातन्त्र आयो त्यति बेला हामीलाई लाग्यो हामी सबै विभिन्न जात जातिका, भाषा भाषीका, विभिन्न वर्गका, विभिन्न धर्मका महिलाहरू, काठमाडौँका विभिन्न दूर दराजका दुर्गम क्षेत्रका महिलाहरूलाई लागेको थियो प्रजातन्त्र उहाँहरूको लागि पनि आएको छ। त्यस्तो भएन। त्यसपछि जब देशले पहिलो महिला राष्ट्रपति पायो त्यति बेला खुसी हुने हामी सबैजना थियौँ होला। हामी सबैले यसरी उहाँको हौसला वर्धन गरेका थियौँ होला। हामीलाई लागेको थियो अब राज्यको जुन व्यवस्था छ त्यसले महिलालाई हेर्ने एउटा दृष्टिकोण फरक होला। तर त्यस्तो पनि भएन। गृहमन्त्रीलाई चिन्ता छैन कि बलात्कारको संख्या त्यति चिन्ताजनक छैन रे, किनकि सभ्य समाजमा पनि बलात्कार हुन्छ रे। यस्ता अभिव्यक्तिले तपाईलाई लाग्दैन कि हाम्रा सरकारले, हाम्रो राज्य सत्ताले रेप कल्चरलाई प्रवर्धन गर्दैछ? आज जति रेप, जति बलात्कार देशमा भइरहेछन् यो हाम्रो बोलीले, हाम्रा अभ्यासले, हाम्रा साहित्यका लेखनले, हाम्रा फिल्ममा बनेका, हाम्रा कल्चरल टेक्स्टले, हाम्रा विज्ञापनले, हाम्रा उखान टुक्काले पनि त्यसमा केही न केही सहयोग पुर्याइरहेछ जस्तो लाग्छ। र सबैभन्दा मलाई के लाग्छ, जब सत्तामा बसेका प्रजातन्त्रका पहरेदारहरू, आफूलाई भनाउनेहरू जब त्यहाँ बस्छन् र उनीहरूले बोलेको बोली, भाषा, उनीहरूले गर्ने व्यवहार महिलाप्रति विवेकपूर्ण हुन्छ भने त्यसले झन् सबभन्दा ठुलो रेप कल्चर बनाउनलाई मद्दत गर्छ। हाम्रो देश यस्तो देश हो जब बलात्कारका घटना हुन्छ बिहान उठेर हामीले समाचारका पत्रका पाना फर्काउँछौँ, त्यहाँ हत्याका घटनाका साथसाथै के एक दुईटा वाक्य पनि थपेको हुन्छ। उसले मोबाइल पनि बोकेको थियो, उसको मोबाइलको अध्ययन हुँदैछ अरे, पीडितको मोबाइलको अध्ययन हुँदैछ अरे। हाम्रा यो सरकारमा बसेका भ्रष्ट कर्मचारी तन्त्र, सुरक्षा निकायहरू, न्यायालयका अदालतमा रहने विज्ञहरूले जब कुनै बलात्कार पीडितको घटनाको जाँचबुझ गर्छन् त्यसपछि हाम्रो देश मात्रै यस्तो देश होला, सायद साउथ एसियामा अरू पनि देश होला जसले बलात्कारीलाई होइन पीडितमाथि दोष थुपार्छ। भन्छ उसको लुगाले गर्दाखेरि बलात्कार भयो, ऊ घरमा एक्लै थियो त्यही पनि बलात्कार भयो, ऊ बाहिर एक्लै हिँडे पनि बलात्कार भयो, उसको प्रेम सम्बन्ध भयो त्यसैले बलात्कार भयो, ऊ डेटिङमा गयो त्यसले बलात्कार भयो, उसले ऊ उत्तौली भएर बलात्कार भयो। यो सबै हामीले हेर्ने, व्याख्या गर्ने दृष्टिकोण हामीले फेर्नुपर्छ। यो पितृसत्तात्मक फ्रेमवर्कको दृष्टिकोण हो जसले सबै दोष महिलामाथि, सबै दोष पीडितमाथि नै थोपार्ने गरेको छ। सबै समाचारहरूमा आज यहाँ सञ्चारकर्मीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने बलात्कारका घटनाहरूबारे जब तपाईहरू लेख्नुहुन्छ, तपाईहरूको समाचारसँगै आएका स्केचहरू, फोटोहरू, एउटा डराकी महिला कुन्नामा यस्तो गरेर बसेकी, आतंकित भएर कुन्नामा खुम्चेको स्केच किन राख्नुहुन्छ तपाईँले? त्यो स्केचले एउटा हाम्रो बोल्ने शब्दले पनि अर्थको निर्माण गर्छ, हामीले देख्ने दृश्यहरूले पनि एउटा अर्थको निर्माण गर्छ। त्यस्ता स्केचले के देखाउँछ भने महिला कमजोर हुन्, महिलामाथि बलात्कार गर्न सकिन्छ। साथै तपाईहरूको स्केचले त्यो बलात्कारीलाई इरेज गरेको हुन्छ, बलात्कारी त्यहाँ कहीँ देखेको हुँदैन। मानव सबै दोष,
सबै दोष त्यो बालिकाको हो, त्यो 6 वर्षीय बालिकाको हो, त्यो 6 महिने बालिकाको हो अथवा 80 वर्षीय वृद्धाको हो। हामीले आफ्नो हेर्ने लेन्स परिवर्तन गर्नुपर्छ। साथै हुन त यो सानो समयमा महिलामाथि हुने हत्या, हिंसा, यौनजन्य सबै खालका हिंसाहरूको बारेमा बोल्नको लागि हामीलाई वर्षौं लाग्ला। वर्षौंदेखिका यो यातनाहरू खेपेको अनुभवलाई यहाँ उभिएर 2 मिनट 5 मिनटमा भन्न सकिँदैन। तैपनि म एउटा सार्वजनिक ठाउँमा उभिएर हाम्रा नेताहरूले र नेत्रीहरूले बोल्ने भाषणको बारेमा बोल्न चाहन्छु। गएका केही महिनादेखि मैले सुनेका भाषणहरूमा यस्ता खालका अभिव्यक्ति पनि आउँछन्, जस्तै लोकतन्त्रमाथि बलात्कार गर्यो। के लोकतन्त्र महिला हो? यो बोल्ने मान्छेलाई थाहा छ बलात्कारको पीडा के हुन्छ? अर्को यस्तै भनाइ अहिले हालसालै सुनिनमा आएको छ, संविधानको चीरहरण भयो। संविधानको चीरहरणको मतलब के हो? संविधान के महिला हो? बरु त्यसको सट्टा भन्नै मन लाग्छ भने भनौँ न, संविधानको दौरा सुरुवालको इजार खुस्क्यो। त्यति भन्ने हिम्मत राख्न सक्छौँ भने राखौँ, नत्र हिंसालाई प्रवर्धन गर्ने शब्दहरू, हाम्रा हिंसालाई प्रवर्धन गर्ने दृश्यहरूलाई हामीले आफै परिवर्तन नगरेसम्म यो रेप कल्चर बन्द हुँदैन। रेप कल्चर बन्द गर्नको लागि, यसलाई कमी कमजोरी गर्नको लागि जति राज्य संस्था, हाम्रो राज्य व्यवस्था, जति संविधान, हाम्रो विभेदीय संविधान जति उत्तरदायित्व छ, सायद केही न केही अभिभारा हामीले पनि लिनुपर्छ। हामीले बोल्ने, हामीले मजाक गर्ने, हाम्रो फिल्महरू, हामीले हेर्ने गीतहरूमा जबसम्म हामीले महिलालाई एउटा बडीको रूपमा, महिलालाई एउटा सेक्सको अब्जेक्टको रूपमा देखाइराख्छौँ, जबसम्म हामीले महिलालाई कमजोर देखाइराख्छौँ, तबसम्म यो हिंसाको पुनरावृत्ति रोकिने छैन। अघि भर्खर हामीले पारिजातको कविता पनि सुन्यौँ। त्यो कविताका वाक्यहरूमा रहेका अर्थलाई घोट्लिएर हेर्ने हो भने महिला कहीँबाट पनि कमजोर छैन। 9 महिनासम्म गर्भमा राखेको एउटा शिशुलाई राखेर जन्म दिने महिलालाई मातृत्वको सम्मान संविधानमा छैन अहिलेसम्म। त्यो महिलाले आफ्नो सन्तानलाई एउटा सम्मानपूर्ण नागरिकको हैसियत दिन सक्ने अवस्था छैन। त्यस्तो संविधानको लागि हामी बाटोमा अहिले नारा लगाउँदै थियौँ। त्यो बारेमा अहिले प्रणिकाजीले पनि भन्नुभएको थियो। त्यसैले यो कुरा त धेरै लामो छ, तर मलाई खुसी लागेको छ यहाँ तपाईँहरू सबैजना आएर यसमा समर्थन जनाउनु भएको छ। आउन नसक्नेहरूले पनि घरबाट, टाढाबाट यसमा ऐक्यबद्धता देखाउनु भएको छ, प्रतिबद्धता देखाउनु भएको छ। र अन्तमा म के भन्न चाहन्छु भने यो नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ। आजको यो आन्दोलन यही टुङ्गिँदैन र होला राज्य सत्तामा बसेका मानिसहरूले महिलाले बोलेका कुरा ट्याउ नै लाग्ला। हामी ट्याउ नै उहाँलाई बुझाउने प्रयास गर्छौँ, हामी ट्याउको अर्थ नै उहाँलाई बताउँछौँ। त्यसैले यो आवाज निम्न नदिऊ। राम मन्दिर बन्ला, अघि सपनाजीले कविता पढ्नुभयो, राम मन्दिर बन्ला तर अब सीता पहिला जस्तो हुँदिनन्। अब सत्तामा बस्नेहरूले सीता बनाएर ढोकाभित्र राख्ने र अध्यागमनको जुन नियम छ त्यो सीता बनाउने षड्यन्त्र नै हो। उनीहरूले बुझुन्, अब सीता पहिला जस्ती हुँदैन। धन्यवाद। प्रणाम सबगोटेके। हाम्रो नाम सपना सञ्जीवनी। आजको कविता चाहिँ मैथिलीमा लेखेको छु, मैथिलीमै वाचन गर्नेछु। कविताको कुनै शीर्षक चाहिँ रहेको छैन, किनभने शीर्षकविहीन कविता लेख्न चाहिँ रुचाउँछु। कविताको विषयमा अलिकति भनिदिउँ मैथिली नबुझ्नेहरूलाई चाहिँ। यो जुन हिन्दू ब्राह्मणवादी पितृसत्ताले महिलाहरूलाई सदियौँदेखि सीता जस्तै सहनशील, अनि त्यसपछि सरस्वती जस्तै ज्ञानी, अनि गान्धारी जस्तै आँखामा पट्टी बाँधेर अन्धो हुन जुन सिकाउँछ नि, यो कविताले अब म त्यस्तो बन्दिनँ भन्छ। अब म तिम्रो पुरुषवादी कलमले लेखिएको महिलाको इतिहासलाई नकार्छु भनेर भन्दैछ। अब चाहिँ तिमी टाउको फोड या मलाई गोलीले मार, मेरो रगतले इन्कलाब यानी क्रान्ति लेख्नेछु भनेर भन्दैछ। हम अब सीता नै बन्बौ, हम अब सीता नै बन्बौ, अति सहनशील आ कोमल माता जानकी नै बन्बौ। रे राम कान खोलको सुन, तोहर पुरुषवादी अहंकार
के बोझ के चलते हम अब धरती के भीतर नहीं धंसबो। खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, तोरा पति परमेश्वर माइन आंख मुइन क अग्नि में नहीं कूदबो। तोरा पति परमेश्वर माइन आंख मुइन अग्नि में नहीं कूदबो। तोहर अंगुरी मचोड़ कर राम वही अग्नि में तोरा झोंस देबो। हम आब सरस्वती नहीं बनबो, ज्ञान के देवी बन मुंह पर ताला नहीं लगेबो। परम पिता बनल अपने बलात्कारी बाप के रक्षक नहीं मानबो। रे ब्रह्मा कान खोल कर सुन, तोहर घृणित वासना के शिकार नहीं बनबो। खबरदार जे आप तू हमरा दिस आंखों उठा कर तकले, अपने बाप कहकर डरे चुपचाप नहीं रहबो। तोहर आंख नोच कर ब्रह्मा उतई अपन हाथ से तोहर वध करबो। हम अब गांधारी बन अपन आंख पर पट्टी नहीं बनबो। तोहर कुरुक्षेत्र के राजनीति आंख मुइन कर स्वीकार नहीं करबो। तोहर लिखल स्त्री दमनवा कानून बर्दाश्त नहीं करबो। रे कौरव आप पांडव सब कान खोल कर सुन, खबरदार जे आप द्रौपदी के इज्जत भरल सभा में दाव पर लगेले, आप आंख बंद कर चुपचाप नहीं सहबो। राजनीति के नाम पर महिला के इज्जत दाव पर लगावे वाला आ सभा में बैठ कर देखे वाला सब पुरुष के ओतई तलवार से सिर कटबो। बट सहलियो आप तोहर जुलुम आ शासन नहीं सहबो। आप तोहर पुरुषवादी कलम से लिखल हमर इतिहास के इनकार करबो। आप तोहर पुरुषवादी राजनीति के पुतला होवे से इनकार करबो। आप तोहर पितृ सत्ता के दासी होवे से इनकार करबो। हम आप सीता ने बनबो, सरस्वती ने बनबो, गांधारी ने बनबो। आप तू हमर कपार पर लाठी चलो, आप तू हमर कपार पर लाठी चलो या गोली छाती में धसो। आप तू हमर कपार पर लाठी चलो या गोली छाती में धसो। तोहर तानाशाही सरकार के खिलाफ अपन खून से इनकलाब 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 जिंदाबाद इनकलाब जिंदाबाद इनकलाब जिंदाबाद इनकलाब जिंदाबाद इनकलाब जिंदाबाद। कविता के लागि यहाँलाई हार्दिक स्वागत गर्दछु र अब यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आफ्नो मन्तव्य जनताद्वारा चुनिएका नागरिकद्वारा चुनिएका सत्तामा गइसकेका बुढी मान्छेहरूले नागरिकलाई टेक्ने अधिकार कसले दियो? कसैले पनि दिएको छैन। त्यो हाम्रो सार्वभौमिक अधिकारलाई कुण्ठा पारेर आज अधिनायकवाद चर्काउने जुन कदम उठाएको छ त्यो प्रतिगमनकारी मात्रै होइन, निरङ्कुश तन्त्र फाँसीवाद बालेवाद हो, जसले दिदीबहिनीहरूलाई यति धेरै बलात्कार हुँदा पनि, बलात्कार गरी हत्या गरिरहँदा पनि मुख दर्शक भएर प्रधानमन्त्रीले जे भन्यो त्यो औँठा लगाएर बस्ने हाम्रा राष्ट्रपति भनाउँदा विद्यादेवी भण्डारी, जसले महिलाहरूको शरीरमा यति तीक्ष्ण अमर्यादित रूपले हत्या गरेर यहाँ मर्नु परेको छ, त्यसमा एक शब्द नबोलिकन अवाक भएर बोलिरहने राष्ट्रपति महिला भएर पनि, म महिला भएर पनि यदि मेरो आमा त्यो पदमा हो भने पनि म मान्दिनँ, राजीनामा दियो अहिले मान्दिनँ। हामी महिला भएर महिलाका आवाज उठाएर उहाँलाई त्यो पदमा पुर्याएको हो नि, हामीले यी औँलाहरूले टाँचा लगाएर उसलाई त्यहाँ पुर्याएको हो। आज महिलाहरूलाई पर्दा केही नबोल्ने राष्ट्रपति महिला
राष्ट्रपति हुँदैमा हामीले गर्व गर्नुपर्ने कुनै छैन। यसो हो भने राष्ट्रपति महिला हुनु र नगर्नुमा हामीलाई कुनै फरक छैन। बालिका ज्ञानको सम्वाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भयो। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भयो। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ भएर फर्किन्। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिन्। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइए। कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भयो। फरार बाउलाई अझै खोजियो। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भयो। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बस भित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार। यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई गर्दैन। भ्रष्टाचारीलाई चप्पल खाने नागरिकलाई जिउ खानिन्छ। तर सैयौं बलात्कारी र हत्यारा पत्तो लाग्दैन। हजारौं सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन? आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालय भरि सीसीटीभी जगान गरेर विलासितामा रमाउने शासक किन स्कुलदेखि बालिकालाई सुरक्षित राख्न सक्दैन? यस शासक यस देशमा किन एउटा महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्।
शालिक मुनि गएर सुनाउने रहन्थ्यो। यहाँहरूले जुन साथका साथ हामी सँगसँगै यहाँ आउनु भएको छ त्यो धन्यवाद मलाई त्यो शालिक मुनि सिंहदरबारमा बस्ने शासकलाई सुनाउने रहन्थ्यो। आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी नागरिक न्यायप्रेमी साथीहरूलाई सबैलाई स्रष्टा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग धेरै समूहहरू छ। यहाँले हेर्नुभयो आभा फर क्रिएटिभिटी समूह जसले सुरुमा अगाडि पर्फर्मेन्स गरेर हेर्दै थियो। यहाँहरूलाई बीचमा मुटुभरि अलिकति जिज्ञासा पनि थियो कसले यो हिँडाइरहेको छ, किन हिँडाइरहेको छ। यहाँलाई थाहा छ कुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, हामी महिला र बालिकाहरू कुन अवस्थाबाट गुज्रिरहेका छौँ। त्यो सिम्बल थियो त्यो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न राजनीतिक दलका महिला समूहहरू आज हामी सँगसँगै हातेमालो गर्न आइपुग्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कलाकर्मी मित्रहरू हामीसँग हुनुहुन्छ, चलचित्र
चित्रकर्मीहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विभिन्न पेसा व्यवसायका व्यक्तिहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी हामी सँगसँगै हिँडिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँलाई थाहा छ हामी यो मार्च किन गरिरहेका छौँ, किनभने हामी यहाँलाई यो पनि भन्न चाहन्छु, अस्ति भर्खर नारायण हिटीको अगाडि यो सभा हुँदाखेरि हाम्रो प्रधानमन्त्रीको आँखाबाट आँसु बगेको थियो। मेरो आँखाबाट यही छ आज पनि। आज मलाई यहाँहरूलाई भन्ने आशा छ, यहाँले फ्ल्यास मबमा देख्नुभयो होला, बहिनीहरू युवाहरू तपाईँ हाम्रो अगाडि त्यो पीडा खप्न नसकेर हामी यहाँ सुनाउन आइरहेका छौँ। सुन्नुहोस् यहाँहरू र यहाँहरूले मनन गर्नुहोस्। आज यो कार्यक्रममा हामीले के पनि एउटा आशा लिएर आएका थियौँ भन्दाखेरि सिंहदरबारमा विराजमान कान खोलेर सुनुन्। तपाईँ घर फर्किनु होला नि त, सिंहदरबारमा विराजमान हाम्रा शासकहरू घर फर्किनुहुन्छ होला नि। छोरीले सोध्नेछ, तपाईँको पत्नीले सोध्नुहुनेछ, तपाईँको बहिनीले सोध्नुहुनेछ, यो भद्रकालीमा महिलाहरू किन जम्मा भएका थिए? बसन्तपुरबाट महिलाहरू सिंहदरबारलाई सुनाउन किन आएका थिए? तपाईँले जवाफ दिनुहोला। मेरा गृहमन्त्री तिनै हुनुहुन्छ जसले मलाई आएर भन्नुभएको थियो हामीले निर्मला पन्तको बलात्कारीलाई तपाईँहरूको अगाडि ल्याउनेछौँ। हामीले पाएनौँ हेर्न ती बलात्कारीहरूलाई। हामीले सुनेका थियौँ, मैले सुनेको थिएँ मेरो कानले, उहाँले पटक पटक भन्नुभएको थियो तपाईँहरू नातिनु अहिलेको आइजिपी तेस्रो आइजिपी हुनुहुन्छ, उहाँले आएर भन्नुभएको थियो तपाईँहरू नातिनु हामी ती बलात्कारीहरूलाई तपाईँहरूको अगाडि छिट्टै सार्वजनिक गर्नेछौँ। हामीले देख्न पाएनौँ। कम से कम तपाईँले आफ्नो घरमा पनि भए भने भनिदिनुहोस् न यो कुरा। म आज यति मात्रै युवाहरूलाई के सुनाउन चाहन्छु, यो अहिलेको अभियान तपाईँहरूको अभियान हो। तपाईँहरूले बाटो छोड्नु भयो भने यो देशका अग्रजहरूले बाटो बिराइसके, यो देशका अग्रजहरूले बाटो बिराइसके। आज तपाईँ हामीलाई यहाँ खडा गरेर उहाँहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरू दिनहुँ महिला बालिकाहरू बलात्कृत भइरहेछन्, तर उहाँहरूले के भन्नुभयो यहाँले सुन्नुभयो होला नि, पुँजीवादले बलात्कार गर्दैछ, पुँजीवादले बलात्कार बढाउँदैछ। तर मैले बुझ्न नसकेको यो त समाजवादी सरकार होइन, संविधानको प्रस्तावनामा लेखिएको समाजवादी सरकार होइन। हरेक किसिमको लैङ्गिक हिंसा अन्त्य गर्दै उहाँहरू त्यहाँ विराजमान भएको होइन। बुझ्न सकेन मैले यो कुरा। आज अङ्गिरा पासीको आमाले रुँदै दिनहुँ पर्खिरहनु भएको छ। न्याय कहिले मिल्नेछ? सर्वोच्च अदालतले भनेको थियो हामीले द्रुत न्याय दिनेछौँ, हामी एक दिन पनि पर्खिन दिने छैनौँ कसैलाई, र कानुनमा लेखिएको कुरा हामीले द्रुत न्यायबाट तपाईँहरूलाई दिनेछौँ। तर हामीले सुन्न पाएनौँ। यो देशमा दिनहुँ मानव अधिकारको उल्लङ्घन भइरहेको छ, हामीले त्यो अनुभूति गर्न पाएनौँ। मानव अधिकारको उल्लङ्घन राजनीतिक दलको संरक्षणमा छ, यहाँलाई थाहा छ होला नि। आज हामी यो सबै कुराको अन्त्य चाहिरहेका छौँ। महिलामाथिको यो हत्या, हिंसा, बलात्कार, यहाँलाई थाहा छ बलात्कारले हत्या गरिरहेको छ। किन? प्रमाण मेटाउन। कसैले थाहा नपाओस्, अब थाहा नपाओस्, उहाँहरूको सङ्ख्या बढ्नेछ, उहाँहरूलाई बडो गर्व हुनेछ। पुँजीवादी देशमा पनि बलात्कार भइरहेको छ, हामी कहाँ भयो त के भयो? तपाईँहरू चुप लाग्नुहोस्, हामीलाई भनिएको छ। म यहाँ सबैलाई फेरि पनि के कुरा भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, उहाँहरूलाई भनिदिनुहोस्
तपाईहरूको समय साँच्चै सकिएको छ। युवाहरूले अब नेतृत्व गर्नेछन्। भनिदिनुहोस् युवाहरू, तपाईहरू नै आएर, म पनि यहाँ तपाईहरूको अगाडि उभिन चाहँदैन, तपाईहरू आएर उभिनुहोस्। हामीले भन्नुपर्ने बेला भएको छ। अब साँच्चै नै युवा युवती तपाईहरूले भन्नुपर्ने बेला भएको छ। हामी किन भन्न चुकिरहेका छौँ भनौँ। हामी अन्त्यमा केही कुरा, युगजी मेरो पछाडि हुनुहुन्छ, तपाईहरूको मुठी दानले हामीले 17,545 21,790 रुपियाँ उठाएका छौँ। हामी यसरी नै उठाएर यो कार्यक्रम हामीले गर्दैछौँ। यो कुनै अन्य कुराबाट उठेको होइन, तपाईँहरूको पैसा हो यो, र तपाईँहरूको पैसाबाटै हामी अगाडि बढिरहेका छौँ। केही कुरा छ, केही कुरा सुनिदिनुहोस्, त्यसपछि हामी पनि लाग्नेछौँ। हामी पनि थकित छौँ, हामी पनि जान चाहिरहेका छौँ। थोरै कुरा भन्न चाहन्छु, अब धेरै कुरा मेरा छैनन्। तपाईँलाई थाहा छ, प्रजातन्त्र पुनर्स्थापनाको पुनर्व्याख्या खोजेछौँ 70 वर्षपछि। हामीले खोज्दैछौँ। फागुन 7 आउँदैछ, यहाँलाई थाहा छ। हामी त्यहाँ परबाट त्यो प्रजातन्त्रको घोषणा भएको थियो र के भनिएको थियो भन्दाखेरि जनता अब रैती रहेनन्, जनता अब रैती रहेनन्। र हामी पनि यो बृहत नागरिक आन्दोलनबाट यो 70 वर्षको राजनीति र नीतिको हामी व्याख्या गर्न चाहिरहेछौँ। र हामीले त्यो दिन फागुन 7 गते त्यहाँबाट त्यो घोषणा गर्न चाहन्छु। आज जुन मास हामी यहाँ जुटेका छौँ, त्यो मासको उपस्थितिको लागि म यहाँहरूलाई फेरि आह्वान गर्न चाहन्छु, विनम्र आह्वान गर्न चाहन्छु। मेरा 5वटा कुरा पनि सुनिदिनुहोस्, जुन चाहिँ म सरकार र यहाँहरूलाई पनि सुनाउन चाहन्छु। म धेरै लामो अब नगरेर, साथीहरू सबै भोकाइसक्नु भएको छ। यो के भइरहेछ हामी सबैले देखिरहेका छौँ। नेपालको संविधान 2072 जारी भयो र यो 72 जारी भइसकेपछि यसले केही कुराहरूको सुनिश्चितता गरेको थियो। यसले के भनेको थियो भन्दाखेरि महिलाहरूको प्रतिनिधित्व सुनिश्चितता गरिनेछ र जुन राजनीतिक दलले यसको कार्यान्वयन गर्ने छैन त्यसलाई निर्वाचन आयोगले दल खारेजीको लागि अगाडि बढ्नेछ। तर हामीले सुन्न पाएनौँ। महिला सहभागिता घरभित्र मात्रै सीमित भयो। नेपालको नागरिकता ऐन संशोधन 2077 विधेयक मसौदा भयो। तर के भनियो भन्दाखेरि भान्जा भान्जीले देश ओगट्नेछ भनियो। ओगट्ने छैनन् भान्जा भान्जीले देश। हामीलाई हाम्रो पहिचान चाहिएको छ, हामीलाई हाम्रो सार्वभौम नागरिक चाहिएको छ र यस्ता प्रस्तावहरू खारेजीको हामी यहीँबाट माग गर्न चाहन्छौँ। संविधानले अन्तर्राष्ट्रिय मानव अधिकारको मूल्य मान्यता अंगीकार गरेको छ, लोकतन्त्र कानुनको शासनको प्रत्याभूति गरेको छ। तर कुनै पनि नागरिकले त्यसको प्रत्याभूति गर्न पाएका छैनन्। हामी राज्यका हरेक निकायबाट बेला बखत यहाँले सुनिसक्नुभयो। के भनियो भन्दाखेरि वडाबाट अब सिफारिस ल्याउनु पर्ला विदेश जान। तपाईँ चाहनुहुन्छ? चाहनुहुन्न नि त? हो, त्यस्ता हामीलाई संविधान विरोधी कानुनहरू नीतिहरू स्वीकार्य छैन। कुनै पनि व्यक्ति विरुद्ध यौनिक बदनियत सहित आपराधिक गतिविधि गरेको खण्डमा प्रमाणित भएका व्यक्तिहरू सार्वजनिक पदमा जाने छैनन् भनियो। तर फेरि पनि हामी तीनै व्यक्तिलाई त्यही सार्वजनिक पदमा देख्छौँ। शून्य सहनशीलता कहिले लागू हुने हो यो देशमा? त्यसकारण सरकारले शून्य सहिष्णुताको नीति जहिले पनि लागू गराए हामीले अनुभूति गर्न पाएनौँ। यहीबाट म यो माग गर्न चाहन्छु। 10 वर्षे जनयुद्ध, अहिले यहाँहरूले उद्घोषक गीतालाई देख्नु भएको थियो नि, त्यस्ता हजारौं मानिसहरू 10 वर्षे सशस्त्र द्वन्द्वबाट प्रभावित भएका थिए, यौन हिंसामा परेका थिए, न्यायबाट वञ्चित भएका थिए। महिलाहरू अहिले पनि न्यायमा समावेश हुन सकिरहेका छैनन्। द्वन्द्व प्रभावित महिलाहरूको परिवारको अहिले पनि विचल्ली छ।
र ती राजनीतिक दल जसले न्याय दिन्छु भनेर प्रतिबद्धता गरेका थिए तिनीहरू जवाफदेही छैनन्। तिनीहरूलाई जवाफदेही बनाउन हामीले भूमिका खेल्नु पर्नेछ। राजनीतिक आस्थाको आधारमा 5 वर्ष यता तपाईँ हामीलाई थाहा छ म भर्खरै मानव अधिकार आयोगबाट निवर्तमान भएँ, तर राजनीतिक आस्थाको आधारमा अहिले पनि धरपकड जारी छ। अहिले पनि व्यक्तिहरू बेपत्ता पार्ने क्रम जारी छ, व्यक्तिहरू मारिने क्रम जारी छ। यो तत्काल रोकिनुपर्छ, तत्काल रोकिनुपर्छ र यो यस्तो किसिमको वातावरण पुनः दोहोरिनबाट हामी जोगिनुपर्छ र सरकारले यसको हरेक व्यक्तिको मानव अधिकारको प्रत्याभूति गराउनुपर्छ। यहाँहरू सहभागी भइदिनु भयो, यसको लागि म यहाँलाई फेरि धन्यवाद दिँदै आजको यस गृह सभामा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई म हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। हामी फेरि पनि यहाँहरूलाई फागुन 7 गतेको लागि आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, बिदा हुन चाहन्छु। समाजको आवाज.com